ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2079 साल मङ्सिर 22 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन उत्पन्न हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 22 गते बिहिबार तदनुसार ईस्वी सन् 2022 डिसेम्बर 8 तारिक नलनाम संवत्सर स्थित सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्नात्वा पूर्णिमा तिथि बिहान 8:31 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। रोहिणी नक्षत्र दिउँसो 12:17 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। साध्य योग राति 3:28 सम्म, त्यसपछि शुभ योग रहनेछ। बालवकरण बिहान 8:31 सम्म, त्यसपछि बालवकरण बेलुका 9:12 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो वार्सुल दक्षिण, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि राति 1:14 सम्म, त्यसपछि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:43 हुनेछ, सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाड पर्वहरूमा धान्य पूर्णिमा उदौली पर्वको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:15 देखि दिउँसो 2:33 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 6:43 देखि बिहान 8:01 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला पूर्वाह्न 10:38 देखि पूर्वाह्न 11:56 सम्म रहेको छ। लाभबार बेला पूर्वाह्न 11:56 देखि दिउँसो 1:13 सम्म रहेको छ। शुभबार बेला दिउँसो 3:51 देखि अपराह्न 5:10 सम्म रहेको छ। लाभबार बेला अपराह्न 5:10 देखि साँझ 6:51 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा पुराना गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि हौसला बढ्न सक्ने समय रहेको छ। तपाईको महत्त्वकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई प्रारम्भ गरेर बढ्नका लागि राम्रो देखिन्छ। नयाँ कार्यको थालनी हुन सक्ने समय हो भने गरेको काम कार्यको क्षेत्रमा लेखाजोखा हुन सक्ने, कामको मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कार्यहरूलाई सफल बनाउन सक्ने समय हो। चन्द्र गोचरको प्रभाव सकारात्मक देखिन्छ। दिन समय तपाईका लागि लाभदायी नै देखिन्छ। आज ठूला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। तपाईको व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ। आफ्नो काम
कार्यको क्षेत्रमा भएका केही सानातिना समस्याहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सकिने समय पनि रहेको छ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग केही निकटपन बढ्न सक्ने समय हो। शुभचिन्तकहरूको भावना बुझेर बढ्दा अझ राम्रो फाइदा लिन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक हो। ऋण लेनदेनको कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने आज आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुन सक्ने समय रहेको छ। तपाईको आय आर्जनलाई सकारात्मक बनाउँदै बढ्न सक्ने समय हो। नयाँ सोच अनुसार तपाईँ अग्रसर रहन सक्ने समय रहेको छ। सकारात्मक बाटोमा बढ्न सक्ने समय हो। परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई आज सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। सद आचरण बढ्न सक्ने, आत्मविश्वास बढ्न सक्ने समय हो भने पति पत्नी बीचको सम्बन्धलाई राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। भावनात्मक रूपमा निकटपन बढ्न सक्ने, अध्ययन पक्ष सकारात्मक छ, स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय पनि हो। प्रयास गर्दा तपाईका काम कार्यहरू बन्न सक्ने समय रहेको छ। तपाईबाट राम्रा काम बन्नाले आज आत्मप्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। चन्द्र गोचरको प्रभाव सकारात्मक नै रहेको हुँदाखेरि दिनलाई अझ राम्रो बनाउनका लागि तपाईले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। श्रमिक वर्गहरूका लागि आज केही मानसिक तनावमा कमी आउन सक्ने समय हो। भौतिक स्रोत साधनको सदुपयोगले कार्यक्षेत्रमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाईँ कुनै सामाजिक काम कार्यको क्षेत्रमा, राजनीति क्षेत्रमा हुनुहुन्छ भने तपाईको काम कार्यहरू सकारात्मक रूपमा बढ्नेछन्। भौतिक स्रोत साधनको सही सदुपयोगले आफ्नो काम कार्यहरूमा अगाडि बढ्नका लागि सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। केही राम्रा व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रमा केही खुसी, केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। व्यावसायिक गतिविधिमा केही सङ्घर्ष नै रहे तापनि आज सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफूले हेलचेक्राएर कुनै पनि लापरवाहीपन भने नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी हुन सक्ने समय पनि रहेको छ भने कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। पारिवारिक जीवनमा आज आफन्तजनहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। पारिवारिक खुसी मिल्न सक्ने समय रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको अवस्था देखिन्छ। आजको दिनमा प्रेम सम्बन्धमा पनि निकटपनको अनुभूति हुन सक्ने, घुमफिर हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। अपच खाने कुराहरूमा ध्यान दिनुहोला। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनत र लगनशीलतापनले गर्दाखेरि तपाईको आय इन्कम पक्षमा केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्ना सहकर्मी साथीभाइहरूसँग कुरा गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत जीवनलाई हस्तक्षेप हुने गरी कुराकानी भने नगर्नुहोला। यो कुराले तपाईको सम्बन्धमा असर पुग्न सक्छ। गलत सङ्गतहरू बन्न सक्ने समय हो। त्यो कुरामा सजग भएर बढ्नुपर्ने
समय रहेको छ। आज तपाईभित्र रहेको केही ऊर्जाले समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। आफ्नो अपुरा काम कार्यहरूलाई पूरा गर्नका लागि अरूबाट साथ सहयोग पाइन्छ भन्ने अपेक्षा ठूलो पनि नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। आज चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक खर्च ऋण लेनदेनका कुरामा भने तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज श्रमिक वर्गहरूका लागि थोरै मानसिक रूपमा अस्थिरतापन महसुस गर्न सक्ने, काम कार्यमा अगाडि बढ्नका लागि असहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा यदि तपाईँ लगनशील मेहनतका साथ बढ्नुहुन्छ भने सामान्य प्रतिफल प्राप्त गर्न सक्ने, आफ्ना अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। कुनै नयाँ क्षेत्र कुनै नयाँ योजनामा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईले विशेष शुभ अशुभ समयको ख्याल गर्नुपर्नेछ, किनभने तपाईको नयाँ योजनाहरू सबै पूरा हुन्छन् भन्ने चाहिँ छैन। आज नैराश्य भाव बढ्न सक्छ, यसै डर त्रासको महसुस गर्न सक्ने समय हो। अरूलाई विश्वास गर्दा धोका पनि हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गरिहाल्नु त्यति राम्रो छैन। कारोबारका कुरामा विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको बहुमूल्य वस्तु कतै गुम्न सक्छ कि त्यो कुरामा सजग भएर बढ्ने कोसिस पनि गर्नुहोला। पारिवारिक जीवनमा एकअर्का प्रति भावनामा केही अबुझपनको समस्याहरू देखिन सक्छ। सम्बन्धमा केही दूरी अनुभव गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि त्यति राम्रो देखिँदैन, तर पूर्ण नकारात्मक स्थिति नै हुन्छ भन्ने पनि होइन। शिक्षा क्षेत्र केही कमजोर रहन सक्छ। सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने होशियार रहनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज न्यून श्रमबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना कार्यहरूलाई तपाईले समयमै पूरा गर्न सक्ने समय हो। दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने मौका जुट्न सक्ने समय पनि रहेको छ। मेहनत गर्दा आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्दै अगाडि बढ्न सक्ने समय हो। श्रमको उचित मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने समय रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। तपाईका सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय रहेको छ। केही आधिकारिक काम कार्यहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको कलात्मक प्रतिभाको विशेष प्रयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि सामान्य नकारात्मक परिस्थितिहरूलाई तपाईले आफ्नो बलबुतामा सुधार गर्दै बढ्न सकिने समय पनि रहेको छ। काम कार्यको वातावरण सकारात्मक बन्न सक्ने, जोश जागरका साथ बढ्न सक्ने समय हो। आज तपाईका लागि कार्य दृष्टिले सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो हो, तर तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। आज तपाईको व्यावसायिक पक्षबाट पनि केही लाभ प्राप्त गर्न दिन बन्नेछ। पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा सौहार्दपूर्ण वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। श्रीमान श्रीमतीका लागि समय दिएर पढ्नु राम्रो हुनेछ भने विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय हो। अनावश्यक प्रेम मामिलाबाट टाढा रहनुहोला। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्य खानपानमा सामान्य विचार पुर्याएर पढ्नुहोला। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको महत्त्वपूर्ण काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। श्रमिक कामदार वर्गहरूका लागि
सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय हो। कार्यहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कार्य गर्ने शैलीमा निखारपनको अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। आज कार्यसिद्धिको योग रहेको दिन हो। काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ काम कार्यका लागि केही नयाँ अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रो काम बन्नाले प्रशंसनीय पात्र बन्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट पनि आज साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको कार्ययोजना अनुसार अगाडि बढ्न सकिने समय रहेको छ। आज दिगो फाइदा हुने क्षेत्रमा हात हाल्न सक्ने समय पनि हो। प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक बन्ने हुँदाखेरि उत्साह बढ्न सक्ने समय पनि देखिन्छ। दीर्घकालीन योजनाहरूमा लागि पर्न सक्ने समय हो। आज तपाईको कार्य जीवन, आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। प्रयास गर्दा तपाईको कुनै पनि क्षेत्रमा धनमालहरू रोकिरहेका छन् भने त्यो धनमालहरू उठाउनका लागि पनि दिन सकारात्मक नै देखिन्छ। कार्यक्षेत्र र सबल रहन सक्ने आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक सुधार गर्दै बढ्न सकिने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पनि आज लाभ प्राप्त गर्न सक्ने समय हो। लगानीका लागि केही अवसरहरू जुट्न सक्छन्। कुनै जग्गा जमिनका काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफूलाई चाहिने, घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्न जोड्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नु आज राम्रो हुनेछ। यो कुराले सम्बन्धको पक्षलाई सुधार गर्न सक्छ। आज सन्तानसँग समय बिताउनु आवश्यक रहेको छ। तपाईको कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु नै जाति हुनेछ। आज केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। अध्ययनमा सुधार गर्दै बढ्न सक्ने समय हो। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज घरमा पाहुनाहरूको आवागमन हुन सक्ने समय हो। एक अर्कामा केही भेटघाटको अवसरले खुसीको वातावरण छाउन सक्ने समय पनि रहेको छ। जीवनप्रति सचेत र काम कार्यको योजना अनुसार तपाईँ स्थिर रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले विशेष लाभ उठाउन सक्ने समय हो। तपाईँको कार्यहरूलाई छिटो रूपमा सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। मनमा सद्विचार, नयाँ योजनाहरू आउन सक्छन्। काम कार्यको क्षेत्रमा गरेको काममा जस प्राप्त गर्न सक्ने समय हो। तारिफ योग्य कामहरू तपाईबाट हुन सक्ने समय पनि रहेको छ। आध्यात्मिक आस्थाका साथ तपाईँ बढ्न सक्ने समय हो। कुनै नयाँ क्षेत्रहरूमा तपाईँले सही निर्णय गर्दै हुनुहुन्छ भने थोरै सोच विचार गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। कार्य व्यावसायिक वातावरणमा केही शान्त महसुस गर्न सक्ने समय हो। बुद्धिको सही सदुपयोगले इज्जत प्रतिष्ठा बढाउन सक्ने समय पनि रहेको छ। काम कार्यको वातावरणमा सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने आज अरूको उपकार गर्न सक्ने समय पनि हो। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने दिन छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कारोबारहरू सकारात्मक गतिमा बढ्नेछ। कार्य व्यापारमा सानातिना समस्याहरूले तपाईँको जीवनमा त्यस्तो असर नै पुग्छ भन्ने दिन चाहिँ होइन। आज व्यावसायिक आय आम्दानी पक्ष पनि सकारात्मक रहन सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने राम्रो वस्तुहरूमा लगानी गर्नका लागि दिन सकारात्मक देखिन्छ। आज व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक र घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू कम गर्न सक्ने, केही उत्साहका साथ बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको स्वास्थ्य पक्ष पनि आज सकारात्मक महसुस गर्न सक्ने, गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा पनि सुधार आउन सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज धेरै ठूलो महत्त्वकांक्षी योजना लिएर बढ्नुभन्दा पनि तपाईले विशेष आफ्नो काम कार्यको क्षेत्रमा इमानदारिताका साथ आफ्नो जिम्मेवारीहरूलाई पूरा गर्नतिर लागि पर्दा केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय रहेको छ। परिश्रम केही बढ्न सक्ने समय हो, तर परिश्रम गरे अनुसार प्रतिफल भोलिका दिनहरूमा सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। कुनै कुरामा लिएको ठोस निर्णयले जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय पनि हो। समस्याहरूको सुधारका लागि समय लाग्न सक्छ। धैर्य लगनशीलता पनि आजका लागि आवश्यक रहेको छ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईले केही आज खुशी प्राप्त गर्न सक्ने काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। तपाईको कतिपय कार्य योजना अनुसार सबै काम कार्यहरू पूरा नहुँदाखेरि आज दिन केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ। आफैमा थोरै आलस्यपन बढ्न सक्छ। शारीरिक रूपले पूर्ण साथ नदिन सक्ने समय पनि हो। त्यो कुरामा आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ। समयप्रति सचेत नहुँदा कतै अवसरहरू गुम्न सक्छ कि अवसरको सही पहिचान गरेर बढ्ने कोसिस भने तपाईले गर्नु पर्ने समय रहेको छ। मन अस्थिर रहन सक्छ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज तपाईको व्यावसायिक पक्षमा ठूलो लगानी भने गरिहाल्नु त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनका कुरामा तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज अरूको लोभ लालचमा पनि नपर्नुहोला। आफ्नो सही निर्णय लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। खर्च केही बढ्न सक्ने समय हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। परिवार घर गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू आइपर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगमा थोरै कमीपनको महसुस गर्न सक्ने समय पनि हो। अनावश्यक प्रेम मामिलाका कुरामा तपाईँ अगाडि नसर्दा नै जाती हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष पनि त्यति राम्रो छैन। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने तपाईले थोरै विचार पुर्याउनु पर्नेछ। बाटोघाटो काट्दा विशेष ध्यान दिनुहोस्। आज स्वास्थ्य पक्ष त्यति राम्रो नबन्न सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा केही दबाव केही सङ्घर्ष नै रहे तापनि केही राम्रो कार्यको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ। आज तपाईको गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको हुँदाखेरि व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि हो। आज मोज मस्ती रमाइलो कुराहरूमा समय केही खर्चिन सक्ने समय पनि रहेको छ भने घरमा कुनै शुभ कार्यको योजनाहरू पनि बन्न सक्छन्। चन्द्रगोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पुरुष वर्ग हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुष वर्गहरूबाट तपाईले केही साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। जीवन परिवर्तनका लागि सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्ति गर्न सक्ने समय रहेको छ भने आज नयाँ कार्य योजना आर्थिक योजनाहरू पनि बन्न सक्छन्। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि दिन केही सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि कार्य व्यवसायिक पक्ष सकारात्मक नै बन्न सक्ने समय हो। आज धेरै समय मोज मस्तीका कुरामा नखर्चिनुहोला। व्यक्तिगत कार्यहरूलाई पूरा गर्नका लागि तपाईँ लगनशील भएर बढ्नु तपाईका लागि राम्रो बन्नेछ। सहकर्मीहरूसँग राम्रो वातावरण क्रिएट गर्दै अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ भने आज गरेको लगानीको क्षेत्रमा केही मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। भोग विलासका कुराहरूमा सामान्य खर्च पनि बढ्न सक्छ। त्यो कुरामा तपाईँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज पारिवारिक साथ सहयोगको सही सदुपयोग गरेर बढ्नु राम्रो हुनेछ, किनभने आज परिवारबाट केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धन कसिलोपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज दिनचर्या सकारात्मक रमाइलो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षाको फल सकारात्मक आउन सक्ने समय पनि हो। रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक
नकारात्मक ठूलो असर भने देखिँदैन। समग्रमा तपाईका लागि दिन लाभदायी देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईको योजना अनुसार कार्य व्यवसायिकै छोटो यात्राहरू पनि हुन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। सामान्य चुनौती सङ्घर्षहरू भने रहन सक्छन्। ती समस्याहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईभित्र रहेको जोस जागर ऊर्जाले वर्तमान परिस्थितिहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आफैमा निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। प्रशंसनीय कामहरू तपाईबाट हुन सक्छन्। सामाजिक केही प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। नयाँ अवसरहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि राजनीति क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने तपाईले गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ, जस प्राप्त गर्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउनका लागि आफूभित्र रहेको अहमपनलाई तपाईले हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक पनि रहेको छ। व्यावसायिक क्षेत्रमा आज सामान्य सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आफ्ना ग्राहक वर्गहरूसँग आज विशेष राम्रा शब्दहरूको प्रयोग गर्दै आकर्षित गर्ने कोसिस गर्नुभएमा तपाईका लागि राम्रो हुनेछ। कुनै विवादित कार्यहरूमा हुनुहुन्छ भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि रहेको छ। केही शुभ खबर प्राप्त गर्न सक्ने दिन पनि हो। प्रतिस्पर्धाको क्षेत्रमा जित हासिल गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा प्रेमीको साथ सहयोगले, श्रीमान श्रीमतीको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने समय हो। तपाईको अध्ययन पक्ष सबल नै रहन सक्ने देखिन्छ। आज व्यर्थ आहार विहारका कुरामा थोरै विचार पुर्याएर बढ्नुहुन्छ भने स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्न सक्ने समय हो। समग्रमा दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईको काम कार्य गर्ने शैलीले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। सफलता हासिल गर्नका लागि समय सापेक्ष भएर आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्ने कोसिस पनि गर्नु तपाईका लागि राम्रो बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। गोचर पक्ष सकारात्मक छ। तपाईले मेहनत गरे अनुसार परिणाम प्राप्त गर्न सक्ने, भोलिका दिनहरूका लागि अझ सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज केही अग्रज व्यक्तित्वहरूबाट काम कार्यको क्षेत्रमा केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सकिने समय रहेको छ। कार्य सफलताको योग रहेको दिन हो। कर्मचारी वर्गहरूका लागि अन्य व्यक्तिसँगको सम्बन्ध सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। धेरै बलभन्दा पनि आफ्नो कार्य जीवनमा सफलताका लागि बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय छ। बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरूमा अगाडि बढ्न सक्ने समय हो। राम्रो व्यक्तिहरूको सङ्गत बढ्न सक्ने समय रहेको छ। तपाईको चलाखीपन र बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ। नयाँ सुरुवात गरेर बढ्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो नै देखिन्छ। गरेको लगानीको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। प्रेम
प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने, सृजनात्मक क्षमताको विकास हुन सक्ने समय पनि रहेको छ। आज अध्ययन पक्षमा प्रगति गर्दै बढ्न सक्ने समय हो। रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च कतै भइदिन सक्छ कि त्यो कुरामा तपाईँले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने, स्वास्थ्य पक्ष पनि आज सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही पुराना घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ। आजको दिनमा त्यो कुरामा तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुपर्ने समय रहेको छ। मानसिक शान्तिका लागि तपाईँले सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना भइदिन सक्छन्। काम कार्यको जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्न अलिकति कठिनाइहरू महसुस गर्न सक्ने समय पनि रहेको छ। शारीरिक रूपमा केही शिथिलतापनको अनुभूति गर्न सक्ने समय हो। जोस जागरमा कमी महसुस गर्न सक्ने समय रहेको छ। चिने जानेका भए पनि नजिकका व्यक्तिहरूबाट धोका पनि हुन सक्छ, त्यसैले अरूलाई छिट्टो विश्वास गरिहाल्नु आजको दिन त्यति राम्रो देखिँदैन। तर लामो समयदेखिको केही मेहनतको परिणामहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइसँगको केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। गर्दै भन्दै आएको काम कार्यमा तपाईँ सजग रहेर मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। आज कृषि, पशु चौपाया, दोपाया आदिको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय पनि देखिन्छ। शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्ने व्यक्तिहरूबाट जोगिएर आफ्नो गन्तव्यतिर अग्रसर रहने कोसिस गर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। कारोबारका कुरामा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज केही आकस्मिक लाभ पनि हुन सक्ने समय हो। आकस्मिक केही खर्च बढिदिन सक्ने समय पनि रहेको छ। यी कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ भने आज तपाईको सम्बन्धको पक्षमा हेर्दै गर्दा पारिवारिक जीवनमा केही असमझदारीहरू रहन सक्छन्। वातावरण त्यति राम्रो नबन्न सक्छ, केही तनाव बढ्न सक्छ। आज अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय हो। पति पत्नी बीचबाट चाहिँ केही साथ सहयोगपूर्ण भावनाले तपाईको हौसला बढ्न सक्ने समय रहेको छ। आज स्वास्थ्यमा केही मानसिक पीडा बढ्न सक्ने समय हो। त्यो कुरामा सकारात्मक सोचका साथ तपाईले अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि केही परिश्रम पनि बढ्न सक्ने समय रहेको छ, तर परिश्रम खेर नजान सक्ने समय हो। भौतिक स्रोत साधन जुट्न सक्ने, आफ्नो काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सहयोगीहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईको लक्ष्यलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज कुनै धार्मिक कार्यक्रमहरूको आयोजना पनि बन्न सक्छ वा त्यस्तो कार्यहरूमा तपाईँ संलग्न हुने अवसर पनि जुट्न सक्ने समय हो। आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु आवश्यक पनि रहेको छ। तपाईका अधुरा काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन सकारात्मक नै रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनाको खोजी गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आफैमा साहसीपन पराक्रम नै रहन सक्ने समय हो। यही कुराले गर्दाखेरि कार्यमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। इष्ट मित्र छरछिमेकमा केही नजिकपन बढ्न सक्ने समय पनि रहेको छ। कार्य वातावरणलाई अझ राम्रो बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ।
व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यावसायिक फाइदा लिन सक्ने समय पनि हो। आज गरेका सही निर्णय र सही कार्यहरूले तपाईको जीवनमा क्रमशः परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। आज व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने तपाईका पुराना तथा नयाँ कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सकारात्मक योजनाका साथ बढ्नुहोला। आज पारिवारिक सम्बन्धको पक्षमा साथ सहयोगपूर्ण भावनामा बढ्न सक्ने समय रहेको छ। व्यावहारिक पक्षहरूलाई सुधार गर्दै बढ्न सकिने समय हो भने आज तपाईको प्रेम र वैवाहिक सम्बन्धमा पनि आज मिठासपनको अनुभूति गर्न सक्ने समय हो। धर्म कर्मतिर मन जान सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई तपाईको लगनशीलतामा अगाडि बढाउन सक्ने समय हो। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सगब्रेन चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर अशुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।